तरिके पार्छ। नमस्कार, अभिवादन। मेरो नाम अरुण कुमार अधिकारी। म चाहिँ नि यो टिबेटन ह्यान्डिक्राफ्टमा करिब 20 वर्ष काम गरेर चाहिँ नि यो जापानिज पेपर बनाउने अनुभव बटुलेर चाहिँ नि मलाई यहाँ ट्रेनरको रूपमा यहाँहरूले चाहिँ नि आह्वान गर्नुभयो। यो चाहिँ नि किनभने यो लोक्ता भनेको संसारमा करिब 208वटा मुलुक छन्। त्यो 208वटा मुलुकमा जम्मा 3टा मुलुकमा मात्र यो चाहिँ नि लोक्ता भन्ने चिज पाइन्छ, अन्यत्र कहीँ पनि पाइँदैन। त्यसकारणले एकदम दुर्लभ चिज छ यो चाहिँ नि हामीले वनबाट उपलब्ध हुन्छ। अब त्यो वनबाट उपलब्ध हुने संसारमा अरू ठाउँमा नभएकोले यसलाई चाहिँ नि खेर नफाल्ने एकदम अति महत्त्वपूर्ण यो चाहिँ लोक्ता नामाकरण भएको छ। अब ग्रेडको कुरा गर्नुभयो, जस्तै ए ग्रेड, बी ग्रेड, सी ग्रेड हुन्छ पेपर। एमा चाहिँ एकदम स्ट्यान्डर्ड, एकदम स्मुथ, एकदम क्लिन, निट एन्ड क्लिन भन्छन् नि। बी पेपर भनेको त्योभन्दा अलिकति कम, त्यो पनि उस्तै हुन्छ तर अलिकति कम। सी ग्रेड भनेको अब यति टुक्रा पनि काम लाग्छ, त्यसलाई कटिङ गर्ने अब उहाँहरूको छ, कटिङ गरेर यति टुक्रा पनि काम लाग्छ। अनि त्यसबाट पनि नआएको पुनः प्रयोग हुन्छ, फेरि हामीले चाहिँ नि बिटर गरेर फेरि बनाउन सकिन्छ। त्यो स्थिति छ यसको। त्यसैले यसलाई जिरो वेस्टेज भनेर नामाकरण गरिएको छ। टिएचपी र एनआइबी ग्रुप जुन छ उहाँहरूले संयुक्त रूपमा जुन यो प्रोग्राम ल्याउनु भएको छ, हामीले चाहिँ नि उहाँहरूले जुन अब 20जना 25जनाको ट्रेनरको रूपमा चाहिँ नि उहाँहरूले आफूले आह्वान गर्नुभयो र ट्रेनरहरू पनि आउनुभयो। हाम्रो पहिलो दिनबाट हामीले माघको 23 गतेबाट हामीले स्टार्ट गऱ्यौँ। हामीले चाहिँ जुन स्टार्ट गर्दाखेरि जुन प्रोसेस छ त्यो प्रोसेस हामीले सुरुवात गरेर उहाँहरूलाई चाहिँ सबै बताएपछि दोस्रो दिनबाट हामीले मेकिङ गर्ने, कसरी प्रोसेस गर्ने, पकाउने, त्यसलाई क्लिन गर्ने, ब्लिचिङ गर्ने, बिटरिङ गर्ने, अनि त्यसरी मेकिङमा गएर हामीले त्यो प्रोसेस उहाँहरूलाई चाहिँ दियौँ र उहाँहरूले आफ्नो एकदम चाहिँ इमान्दारीपूर्वक उहाँहरूले गर्नुभयो होइन। अहिले चाहिँ सक्सेस हुनुभएको छ र आज 8औँ दिनमा आएर उहाँहरूले चाहिँ पेपर जुन तयार गरिसक्नु भएको छ र यहाँले जुन चाहिँ यो प्रोग्राम ल्याउनुभयो र हाम्रा चाहिँ स्थानीय स्तरका चाहिँ महिला दिदीबहिनीले चाहिँ रोजगार चाहिँ उपलब्ध गर्नुभएको छ। उहाँहरू साह्रै खुसी हुनुहुन्छ। टाढाबाट आउनुभएको दाजुभाइ पनि खुसी हुनुहुन्छ। यो चाहिँ सिकेर सिक्नु भएको छ। यसको लागि तपाईँहरूलाई उहाँहरू सम्पूर्ण म लगायत उहाँहरू सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ विजय हमाल। म बाजुराबाट आएको हो। भगवती हाते कागज उद्योगमा काम गर्छु। विगत 5 वर्षदेखि गरिरहेको छु त्यहाँ। अहिले पछि गर्दा सिकियो। अब राम्रोसँग कागज हाम्रो 300-400 कोरी जति बन्छ। यहीँ काठमाडौँ आउँछ। अनि लोक्ता चाहिँ हाम्रोतिरै पाउँछ, उतै माथितिर लेकतिर पाउँछ। हामीहरू पनि गएर निकाल्छौँ लोक्ता। लोक्ता चाहिँ गर्मीकै टाइममा निकालिन्छ। लोक्ता गर्मीको टाइममा निकालेर 3-4 दिन जति निकालेर अलि सुकाउनुपर्छ, छोल्नुपर्छ, छोलेर फेरि सुकाउनुपर्छ, सुकाएर मुठा बाँधेर त्यसपछि ल्याउनुपर्छ त्यहाँ। त्यही नयाँ अनुभव त्यही जापानिजको आयो। हाते कागज त हाम्रो स्यामै हो, केही छैन त्यस्तो। जापानिजको चाहिँ नयाँ अनुभव भन्दा नि एकदमै नयाँ भयो। सिक्न पायो, अलिक खुसी लाग्यो जापानिजको बारेमा। तर हामीलाई जापानिज थाहा थिएन, यस्तो हुन्छ भन्ने पनि थाहा थिएन जापानिजको बारेमा। नामै नसुनेको थियो हामीले त, खालि हाते कागज मात्रै सुनेको थियो। टेक्निक त पुरा फ्रेमदेखि लिएर भ्याट समेत सबै चिज फरक हुँदो रहेछ। अब ब्यालेन्स फिनिसिङ मिलाउने काम चाहिँ अब नुरीबाटै स्याम हुँदो रहेछ, बाँकी सबै फरक छ। यहाँ सबैलाई मेरो तर्फबाट नमस्ते हजुर। म चाहिँ सुदूरपश्चिम बाजुरा बुनपा 2 बल्देबाट आएको छ हजुर। अब म कहिले काम नगरेको हुँदाखेरि अब यहाँ मैले अहिले 8 दिन काम गर्दाखेरि अलिकति मलाई धेरै अनुभव भएको छ। किन भन्दाखेरिमा मलाई चाहिँ अहिले त्यो कागज बारेमा त्यो खोले भन्ने कुरा, त्यो लुरी भन्ने कुरा मलाई थाहै थिएन। त्यो हुँदाखेरि अहिले सबै यहाँ अब सबै त्यो मेटेरियलहरू बनाएको भेटाउँदाखेरि, अब त्यहाँ बनाउँदाखेरि, सिकाउँदाखेरि मलाई अलिकति त्यो सरहरूले तालिम दिँदाखेरि मलाई धेरै अनुभव भएर अहिले मैले हल्का ब्यालेन्स मिलाएर चाहिँ अलिकति कागजात पनि अलिक क्लियर भएर चाहिँ ओके भन्नुभएको छ सरले। अझै पनि 2 दिन बाँकी छ, अझै पनि सिक्नु पर्ला सर। त्यसको बिचमा मैले अरू कुराहरू पनि यहाँ जापानिज कागजको त नामै सुनेको थिएन। त्यहीको कागज पनि अलिकति फिनिसिङ अलिकति बनाउने पनि अलिकति तरिका पनि सिकिएको छ। त्यो हाम्रो उहाँ त सायद त्यसको अर्डर पनि छैन। अब अर्डर आएको खण्डमा पनि केही अलिक अनुभव भएर चाहिँ अरू जनताहरूलाई पनि यस्तो किसिमले हामीले उता बनाएर आएको भनेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति केही कुराहरूलाई दिन सकिन्छ होला। मेरो नाम नरबार सुनार, गाउँ गोपिनी, नम्ले गाउँपालिका, वडा नम्बर 3, जिल्ला दैलेख। स्टार्ट भनेको अब 2052 सालबाट भएको हो। पहिला चाहिँ जापानी फलामको जालीमा सुकाउने, अनि त्यहाँबाट फलामको जालीमा कागज हाल्ने, त्यहाँबाट सुकाउने गरियो, दाउरा बालेर गरियो। अनि पछि त्यहाँबाट लाइलनको जाली आएपछि त्यहाँबाट अर्को फ्रेम बनाएर कागज बनाउने हालियो। यहाँ काम गरेको ठाउँ हामीलाई रमाइलो लाग्यो। हामीले गर्न सिक्न आएको, सिकेर हामीले अनुभव गरेर हामी जाने, घरतिर जाने हो।
आज 8औँ दिन भयो। अब 3 दिन बाँकी छन्। हामीले गर्नु छ, अझै सिक्नु छ, बुझ्नु छ। नमस्कार, मेरो नाम मेघबहादुर रोका मगर, नौमुले गाउँपालिका वडा नम्बर 3 दैलेख जिल्ला। म जीवन ज्योति हातेकाज नौमुलेबाट आएको। 8 दिन भयो हाम्रो आज तालिम गरेको। हामीलाई धेरै हरेक कुरामा ज्ञान भयो। हामीलाई वहाँ गएर पनि केही कुरा सिकाउने भन्ने आत्मबल बढिराखेछ। अब यहाँदेखि गइसकेपछि तत्कालै हाम्रो कागजको सुरु हुनेछ। तर गाउँघरमा रोजगार नपाएकाले लोकताबाट अलिअलि थोरै किन नहोस् पैसा कमाउन सक्ने हुने भए, अरूले पनि रोजगार पाउने भए। जस्तै हामी 2जना सिक्न आछौँ, सिकि गइसकेपछि यस्तो हुँदो रहेछ, यहाँबाट यो गर्न सकिँदो रहेछ, हामीले यो गर्नुपर्ने रहेछ, हामीले कागजको ओजनबाट निकाल्न सक्नुपर्ने रहेछ भन्ने कुरा, यस्ता कुराहरू, नयाँ कुराहरू सिकाउन सकिने भइयो। नमस्ते, मेरो नाम रोजिना शेर्पा हो। अब 31 इयर्स भयो। यहाँ काम गरेको चाहिँ अब भयो 12-13 वर्ष लाग्यो। थोरै सामानमा धेरै निकाल्न सकिन्छ चाहिँ यो जापानिज हो। हातेकोलाई चाहिँ अब प्रत्येक पिसको लागि प्रत्येकवटा फ्रेम चाहियो। अब हाम्रो यसको लागि चाहिँ अब पातलो छ भने 4-5वटा टाल्न पाइयो, बाक्लो छ भने 2टासम्म टाल्न पायो। एउटा पाताबाट 4वटा निकाल्ने भएपछि हामीलाई त हाजिर उठाउनुको लागि त जम्मा 50वटा 100वटा पाता भयो नि पुग्यो नि त। त्यही भएर अब यसमा चाहिँ अलि हल्का सजिलो हो जस्तो लाग्छ जापानिज भन्दा, हाते भन्दा चाहिँ। घरको काम पनि भ्याउने, बच्चा हेर्न पनि भ्याउने, आफ्नो घरमा खाना तरकारी पकाएर दिन पनि भ्याउने काम चाहिँ यो हो नि। त्यही भएर पनि मलाई सजिलो लागेर अब अहिलेसम्म छोडेको छैन। 12-15 वर्ष भयो, ठिकै लागिरहेछ। घरैसी चलाउनुलाई ठिकै हुन्छ। त्यस्तो धेरै कमाएर उ गर्न पनि सकिँदैन, त्यो चलाउन सकिन्छ घरमा।